हेलो नमस्ते साथीहरु, स्वागत छ तपाईहरुलाई हाम्रो च्यानल नेपाल इन्जिनियर्स लोकसेवा सोलुसनमा। आजको भिडियोमा चाहिँ यो ब्रिक्सको चाहिँ इम्पोर्टेन्ट पोइन्ट्सहरू लिएर उपस्थित भएको छु, जुन कि चाहिँ लोकसेवा सब इन्जिनियर, एसिस्टेन्ट सब इन्जिनियर र इन्जिनियर लेभलको एमसिक्यूको लागि चाहिँ धेरै नै हेल्पफुल हुन्छ। र यसमा चाहिँ हामी आर अगर र नेपालीमा चाहिँ जुन जुन यसको चाहिँ कन्भर्सन हुन्छ, जस्तो कि अब तपाईँहरू साइज अफ ब्रिकमा चाहिँ चेन्ज हुन्छ, मोडुलर ब्रिकहरू यो साइज अफ ब्रिकमा चेन्ज हुन्छ, सबै कन्सेप्ट ब्रिकको बारेमा क्लियर गरिनेछौँ। र यो चाहिँ थ्योरी पार्ट पनि यसको चाहिँ अपलोड भइसकेको छ हाम्रो च्यानलमा, त्यही भएर भिडियो हेर्ने बित्तिकै च्यानललाई सब्सक्राइब गर्नु र एकचोटि चाहिँ हाम्रो च्यानल भिजिट गर्नुहोला। तपाईँहरूलाई जुन जुन युजफुल प्लेलिस्ट लाग्दैछ सबै युजफुल प्लेलिस्टको भिडियोहरू हेर्नुहोला, र यो चाहिँ धेरै नै इफेक्टफुल हुन्छ। यो तपाईँहरूको लागि चाहिँ ह्यान्ड रिटन नोट्स टाइपको चाहिँ लिएर उपस्थित भएको छु। हामी स्टोनको चाहिँ हेरिसक्यो भिडियो, स्टोनको भिडियो अपलोड भइसकेको छु पार्ट वान पार्ट टू गरेर। अब यो ब्रिकको एकवटै पार्टमा म सबै रिलेटेड जति पनि सोधिसकेको र इन फ्युचर सोध्न सकिने चाहिँ जति पनि पोइन्ट्सहरू छ ब्रिकको बारेमा, त्यसको बारेमा डिस्कस गर्नेछु। त्यसपछि लाइमको चाहिँ भिडियो लिएर उपस्थित हुनेछु। तबसम्म यो चाहिँ पोइन्ट ब्रिकको लागि हेर्नुहोला। 36 नम्बर पोइन्टदेखि लिएर बिल्डिङ मेटेरियलको यो सिरिज चल्दैछ। यो ब्रिक्सको चाहिँ 36 नम्बरमा के रहेको छ त, साइज अफ म्याजिनरी ब्रिक। साइज अफ म्याजिनरी ब्रिक कति हुन्छ? इन्डियन स्ट्यान्डर्ड हेर्दाखेरि 19x9x9 हुन्छ, तर नेपाल स्ट्यान्डर्डमा के छ भन्दाखेरि, यो नोट गरेर राख्नुहोला, 224x108x57 mm। यो एमएममा र इन्चमा दुवैमा चाहिँ याद गर्नुहोला तपाईँहरू। यो चाहिँ नेपाल स्ट्यान्डर्डको लागि हो, यो चाहिँ स्ट्यान्डर्ड साइज चाहिँ नेपाल स्ट्यान्डर्डको लागि हो, र आइएस इन्डियन स्ट्यान्डर्डको लागि 19x9x9 हुन्छ। यो पनि याद राख्नुहोला तपाईँहरू। र अर्को चाहिँ द साइज अफ मोडुलर ब्रिक्स। द साइज अफ मोडुलर ब्रिक कति हुन्छ त, यसमा इन्डियन स्ट्यान्डर्डमा 10x10x9 हुन्छ। यो चाहिँ मोडुलर ब्रिकको लागि हो, तर जेनरली सबैभन्दा बढी सोधिने यो हो, तर नेपाल स्ट्यान्डर्डको लागि 224x22.4x10.8x5.7 cm याद पनि गर्नुहोला। र मेसिन मेड ब्रिक जुन छ, एकोर्डिङ टु नेपाल स्ट्यान्डर्ड 530 ब्रिक 1 घनमिटरमा लाग्छ, र रिक्वायरमेन्ट ह्यान्डमेड ब्रिक सोद्धाखेरि 560 ब्रिक लाग्छ। त्यो पनि याद राख्नुहोला, 560 ह्यान्डमेड र मेसिन मेडमा 530, यो चाहिँ स्ट्यान्डर्ड हो। र 38 नम्बर पोइन्टमा के रहेको छ त, डिप्रेसन अन अ ब्रिक, डिप्रेसन अन अ फेस अफ ब्रिक, त्यसलाई चाहिँ फ्रोग भन्ने गर्छ। र 39 नम्बर पोइन्टमा के छ, द फ्रोग अफ अ ब्रिक नर्मली मेड अन इट्स टप फेसमा चाहिँ जेनरली हामी फ्रोग बनाउने गर्छौँ। र 40 के छ त, द साइज अफ मोल्ड फर ब्रिक इज जेनरली केप्ट अ लिटर लार्ज टु स्पेसिफाइड साइज, अलिकति ठुलै बनाउनु पर्छ स्पेसिफाइड साइजभन्दा। अब 41 के छ त, फर 1 घनमिटर अफ ब्रिक म्याजिनरी नम्बर अफ ब्रिक रिक्वायर्ड जेनरली चाहिँ केही ह्यान्डमेड र त्यो ह्यान्डमेड र मेसिन मेड नदिँदाखेरि जेनरली नम्बर अफ ब्रिक रिक्वायर्ड 500 लगाउनु होला। र मिनिमम कम्प्रेसिभ स्ट्रेन्थ अफ फर्स्ट क्लास ब्रिक सुड बी 100 kg/cm² हुन्छ, यो फर्स्ट क्लास ब्रिकको लागि हो। र सेकेन्ड क्लास ब्रिकको लागि 75 kg/cm² हुन्छ, यो सेकेन्ड क्लास ब्रिकको लागि हो। यस्तै पोइन्ट नम्बर 44 के छ, अ फर्स्ट क्लास ब्रिक इमर्ज्ड इन वाटर फर 24 आवर सुड नोट एब्जर्ब वाटर मोर देन 20% भन्दा बढी वाटर चाहिँ एब्जर्ब हुनु हुँदैन, यो चाहिँ फर्स्ट क्लास ब्रिकको लागि हो। तर यो नेपाल स्ट्यान्डर्डमा 15% हो। यो दुवैमा चाहिँ धेरै कन्ट्रोभर्सी छ, किनकि क्वेसन चाहिँ इन्डियन राइटरबाट पनि कुनै कुनै बेला काट्न सक्छ, त्यही भएर तपाईँहरू यस्तो केसमा चाहिँ स्ट्यान्डर्ड साइज नमानेर इन्डियन राइटरकै 20%वाला लगाउनु होला। र 45 नम्बरमा के छ, मेन इन्ग्रेडियन्ट जुन छ अफ गुड क्वालिटी ब्रिक अर्थ के हुन्छ त, एलुमिना। तपाईँहरूलाई एउटा कुरा याद राख्नु, एउटा कुरा चाहिँ लोक
लोकसेवामा चाहिँ जहिले पनि यो नेपाली राइटरको बुक चाहिँ फलो हुँदैन कहिलेकाही इन्डियन राइटरको र सधैं बुझ्नु न सधैं चाहिँ इन्डियन राइटरको चाहिँ बुकहरुबाट दुई चार वटा सबै बुकबाट चाहिँ क्वेशन काट्ने गर्छ त्यही भएर कुनै कुनै क्वेशनमा रिस्क लिएर चाहिँ इन्डियन राइटरको पनि लगाउनु होला यदि कुनै स्ट्यान्डर्ड नेपाल स्ट्यान्डर्डमा त्यस्तो छैन भने अब 46 मा के छ क्ले एन्ड सिल्ट कन्टेन्ट अफ अ गुड क्वालिटी ब्रिक अर्थ इज क्ले एन्ड सिल्ट कन्टेन्ट अफ अ गुड क्वालिटी ब्रिक अर्थ 50% हुन्छ अब पॉइंट नम्बर 47 मा के छ बुल नोज ब्रिक इज नॉट यूज्ड फॉर बुल नोज ब्रिक चाहिँ केमा युज गर्नु हुँदैन आर्चेज मा अब पॉइंट नम्बर 48 मा के छ त पॉइंट नम्बर 48 मा अ सेकेन्ड क्लास ब्रिक प्रोड्यूस मेटालिक साउंड व्हेन स्ट्रक यो चाहिँ सही उत्तर हो अब 49 नम्बर पॉइंट मा के छ जम्प्स ब्रिक आर के कस्तो ब्रिक लाई जम्प्स ब्रिक भन्छ जम्मा जसो जसलाई भन्छ अब ओभरबर्न्ड ब्रिक लाई जम्प्स ब्रिक भन्छ अब पॉइंट नम्बर 50 मा के रहेको छ द पोर्शन अफ अ ब्रिक कट अक्रॉस इट्स विड्थ Cut across its width having its length equal to the full having its length equal to a full brick is known as queen closure भन्छ across its width भनेको छ भन्दाखेरि यो चाहिँ queen closure हो across its width अब क्वेश्चन नम्बर 51 मा के छ the portion of a brick without a triangular corner भनेको छ equal to the half of its width and half of its length is king closure यो चाहिए हो और 52 मा के छ the portion of brick cut to form angle or the right angle in plan त्यस्तो लाई चाहिँ squint brick भन्छ र 53 मा के छ refractory brick resist high temperature चाहिँ resist गर्ने गर्छ use for combustion chamber को लागि चाहिँ refractory brick चाहिँ युज गर्ने गर्छ यो पॉइंटहरु हेर्नु भयो भने तपाईहरुलाई अगरको चाहिँ क्वेशनहरु पढ्नु पर्दैन इन्डियन राइटरको पनि क्वेशन पढ्नु पर्दैन यो इन्डियन राइटरको बुकबाट ह्यान्ड रिटन नोट्स हो अब 54 मा के छ द फायर क्ले कन्टेन प्योर द फायर क्ले कन्टेन्स प्योर हाइड्रेटेड एल्युमिनियम सिलिकेट यसको चाहिँ सही उत्तर हो द फायर क्ले कन्टेन्स प्योर हाइड्रेटेड एल्युमिनियम सिलिकेट र 55 मा के छ रिफ्रेक्टिव ब्रिक आर नेचुरल रिफ्रेक्टिव ब्रिक एसिड रिफ्रेक्टिव ब्रिक बेसिक रिफ्रेक्टिव ब्रिक त डी चाहिँ यसको सही उत्तर हो र 56 मा के छ स्वियर पाइप्स आर मेड अफ स्टोन वेयर यसको सही उत्तर हो र 57 मा के छ ग्लेजिंग अफ क्ले प्रोडक्ट इज डन ग्लेजिंग अफ क्ले प्रोडक्ट इज डन 57 को चाहिँ सही उत्तर कुन हुन्छ त टु इम्प्रुभ देयर अपीयरेंस टु प्रोटेक्ट देम फ्रम एटमोस्फेरिक इफेक्ट टु प्रोटेक्ट देम फ्रम कोरोसिभ एक्शन यो चाहिँ ग्लेजिंग अफ क्ले प्रोडक्ट चाहिँ किन गर्ने गर्छौ त ग्लेजिंग अफ क्ले प्रोडक्ट इज डन यो अपीयरेंस बढाउनको लागि र प्रोटेक्ट एटमोस्फेरिक इफेक्ट बाट प्रोटेक्ट हुनको लागि र कोरोसिभ एक्शन बाट पनि यस्तै क्रममा 59 नम्बर पॉइंटमा के छ अ पग मिल इज युज्ड फर पग मिल किन युज गर्छौ त टेम्परिंग ब्रिक अर्थ को लागि पग मिल मा चाहिँ गर्नु पर्छ टेम्परिंग ब्रिक अर्थ यस्तै क्रममा चाहिँ 60 नम्बर पॉइंटमा के छ जनरली वुडन मोल्ड आर मेड फ्रम सिसो वुड को लागि सिसम वुड जुन छ त्यो चाहिँ वुडन मोल्ड को लागि चाहिँ युज गर्ने गर्छौ जनरली अब 61 नम्बर पॉइंटमा के छ द किल्न व्हिच मे वर्क थ्रुआउट द इयर कुन किल्न युज गर्न सकिन्छ हामी त होपम्यान किल्न भन्ने छ त्यो चाहिँ थ्रुआउट द इयर चाहिँ युज गर्न सकिन्छ यस्तै क्रममा ब्रिक को चाहिँ तपाईको सबै इन्डियन राइटर को जुन पनि सोधिसकेको क्वेशनहरु हो सबै सक्यो यो अगरबाट थियो यस्तै क्रममा अब लाइमबाट हामी क्वेशन गर्ने गर्छौ लाइमको चाहिँ अर्को एउटा पार्ट 2 मा चाहिँ लाइमको म लिएर उपस्थित हुन्छु बिल्डिङ मटेरियल को सिरीजमा तपाईहरुलाई स्वागत छ तपाईहरु यो प्लेलिस्ट भिजिट गरेर बिल्डिङ मटेरियल को सकाउन सक्नुहुन्छ जनरली हामीले उसको पनि इन्जिनियरिङ ड्राइङ एस्टिमेसन सर्वे सबैको चाहिँ भइसकेको छ अपलोड हाम्रो च्यानलमा तपाईहरु हेर्न सक्नुहुन्छ प्लेलिस्ट भिजिट गर्नु होला हाम्रो च्यानलको हस्त साथीहरु यति भन्दै आजको भिडियो एन्ड गर्न चाहन्छु धन्यवाद